हामी आज यस्ता केही छोटा प्रश्नहरूको बारेमा पढ्नेछौँ जुन चाहिँ एसइईमा बारम्बार सोधिएका छन्। जस्तै यहाँ रहेका छन् ए नम्बरमा 13 को पावर 2m प्लस 1 प्लस 5 इन्टु 169 को पावर m बटे 9 इन्टु 169 को पावर m। तपाईँहरूले चाहिँ यी सबै क्वेसनहरू तपाईँहरूले चाहिँ कपीमा चाहिँ नोट गर्नु होला है, किनभने यी सबै क्वेसन बारम्बार चाहिँ एसइईमा 2 मार्क्स सोध्ने गरिन्छ। र यहाँ चाहिँ यो चाहिँ छ n को पावर n प्लस 2 अनि प्लस यो चिन्ह छ है, यही मिस्टेक भएको छ, प्लस चिन्ह छ इन्टु 10 को पावर 9। त्यसरी ए नम्बरमा छ ए को 13 को पावर 2m प्लस 1 प्लस 5 इन्टु 169 को पावर m बटे 9 इन्टु 169 पावर m। हेर्नुहोस् अब 13 इन्टु 13 13 इन्टु 30 169 हुन्छ है, यो याद गर्नु, यसको वर्ग हो यो है। त्यही भएर हामी यहाँ लेख्न सक्छौँ 13 2m प्लस 1 प्लस 5 इन्टु 13 को पावर 2 गुणे m है बटे 9 इन्टु 13 को पावर 2 गुणे m। यहाँ बुझौँ है। त्यसपछि अब यो चाहिँ 13 2m गुणे 13 1 अनि आधार एउटै भए पावरले के गरिन्छ, जोडिन्छ, अनि प्लस 5 इन्टु 13 2m भयो। यो गुणन गर्दाखेरि त्यसपछि यहाँ बुझौँ 9 गुणे, अब यहाँ 2m मा गुणाउँछ भने 13 2m 13 को पावर 2m है। त्यसपछि अब 13 को पावर 2m 13 को पावर 2m मिलेको छ भने 13 को पावर 2m चाहिँ कमन लिने, बाँच्यो के 13 को पावर 1 प्लस 5 बटे 13 को पावर 2m इन्टु 9। अब यो 13 को पावर 2m 13 को पावर 2m कट्छ, बाँच्यो कति अब 13 प्लस 5 बटे 9, 13 5 18 18 बटे 9। अब 9 दुना कति हुन्छ 18 2, अर्थात् यसको एन्सर कति हुन्छ 2 यसरी है। यहाँ छ बी नम्बरमा छ 6 को पावर n प्लस 2 प्लस 7 इन्टु 6 को पावर n। तपाईहरुले बुझ्दै जानु होला, नबुझेको खण्डमा तपाईले चाहिँ कमेन्टमा लेख्नु होला के बुझ्नु भएन। -5 इन्टु 6 को पावर n। अब हामी यसले यसरी लेख्न सक्छौं 6 को पावर n गुणे 6 को पावर 2, अर्थात् आधार एउटै भएर पावरलाई जोडिन्छ, प्लस 7 इन्टु 6 को पावर n बटे 6 को पावर n इन्टु 6 को पावर 1 इन्टु यहाँ 8 छ -5 इन्टु 6 को पावर n। यो बुझ्नु है। त्यसपछि माथि हेर्नु 6 को पावर n 6 को पावर n कमन छ, मिलेको छ भने 6 को पावर n यहाँ कमन लिने। त्यसपछि बाँच्यो 6 को पावर 2 प्लस 7। अब तल हेर 6 को पावर n कमन छ, 6 को पावर n कमन लियो भने के बाँच्यो अब 6 को पावर 1 इन्टु 8 माइनस 5। 6 को पावर n 6 को पावर n कट्यो, यहाँ बराबर हेर 6 को पावर 2 छ भने यसको अर्थ कति हुन्छ 6 4 को 36, 2 वटा 6 गुणन गर्ने प्लस 7, अर्थात् यहाँ हेर 6 को पावर 2 छ बराबर भन्दाखेरि 6 गुणे 6 हुन्छ है, यति याद गर। त्यसपछि अब 6 को पावर n 6 को पावर 1 छ भने 6 भयो, 6 मा 8 ले गुणा गर्दाखेरि 6 6 8 जा 48 माइनस 5। अब 36 प्लस 7 जोड्यो भने 6 7 43 हुन्छ,
बटे 48 माइनस 5 गऱ्यो भने के कति हुन्छ 43 हुन्छ भने यो 43 43 कट्छ बाँच्यो के 1 एन्सर यसरी बनाउन सक्नुहुन्छ नम्बर सी मा 7 को पावर n प्लस 2 प्लस 4 into 7 को पावर n बच्चे 7 को पावर n प्लस 1 है into 8 minus 3 into 7 को पावर n एकदम बुझ्दै जानु होला है अब 7 को पावर n गुणे 7 को पावर 2 गर्न सकिन्छ प्लस 4 into 7 को पावर n तल 7 को पावर n into 7 को पावर 1 into 8 minus 3 into 7 को पावर n है अब 7 को पावर 1 7 को पावर n कमन मिलेको छ भने 7 को पावर n कमन लिने 7 को पावर 2 प्लस 4 बाँच्यो तल 7 को पावर n 7 को पावर n मिलेको छ भने कमन लिँदाखेरि 7 को पावर n तल बाँच्यो 7 को पावर 1 into 8 minus 3 है त्यस्तै अब 7 को पावर n 7 को पावर n कट्यो त्यस्तै अब 7 को पावर 2 प्लस 4 बटे 7 into 8 minus 3 अब 7 को पावर 2 भन्नाले 7 7 जा 49 प्लस 4 अब 7 8 जा 56 8 7 56 minus 3 अब बराबर गरौँ अब 9 4 13 को 3 हातमा आयो 1 4 1 5 53 भयो बटे अब 56 बाट 3 घटायो भने कति हुन्छ 53 कट्यो भने कति हुन्छ 1 एन्सर यसरी बुझ्नु है त्यसै गरी डी मा जाऊ अब डी नम्बरमा 8 को पावर n प्लस 2 प्लस 9 into 8 को पावर n बटे 8 को पावर n प्लस 1 into 10 minus 7 into 8 को पावर n अब यसरी हामीले बनाउन सक्छौं 8 को पावर n गुणे 8 को पावर 2 आधा डेरिभेटिभ भए पावरलाई जोडिन्छ फर्मुला थाहा छ छैन भने तपाईहरुले मेरो पहिलाको भिडियो हेर्नु होला इन्डेक्स सम्बन्धी फर्मुला त्यहाँबाट तपाईले मजाले बुझ्न सक्नुहुन्छ त्यसरी 8 को पावर n into 8 को पावर 1 into 10 minus 7 into 8 को पावर 10 हुन्छ त्यसै गरी 8 को पावर n कमन छ भने 8 को पावर n कमन लिने बाँकी बाँच्यो के 8 को पावर 2 प्लस 9 यहाँ पनि 8 को पावर n कमन लिने बाँकी 8 into 10 minus 7 यो 8 को पावर n कट्यो अब 8 छ भने यहाँ 8 को पावर 2 छ भने 8 गुणे 8 8 8 जा के हुन्छ 64 the 64 plus 9 upon 10 8 जा 80 minus 7 आर्दै 80 हुन्छ है अब हेर्नुस् 64 मा 9 जोड्यो भने 9 4 13 को 3 हातमा 1 6 1 7 73 हुन्छ 80 बाट 7 घटायो भने 73 हुन्छ भने कति 1 आन्सर यसरी अन्य क्वेशनहरु तपाईले बनाउन सक्नुहुन्छ है जसरी ई नम्बरमा छ ई नम्बरमा छ 9 को पावर n प्लस 2 प्लस 10 into 9 को पावर n बटे 9 को पावर n प्लस 1 into 11 minus 8 into 9 को पावर n अब हामी के गर्न सक्छौं यहाँ 9 को पावर n into 9 को पावर 2 प्लस 10 into 9 को पावर n छ
त्यसरी 9 को पावर n into 9 को पावर 1 into 11 minus 8 into 9 को पावर n। अब 9 को पावर n, 9 को पावर n लिए कमन, 9 को पावर n, 9 को पावर 2, अब के हुन्छ प्लस 10 बटे अब 9 को पावर 9 को पावर n, 9 को पावर n कमन लियो, आज के 9 गुने 11 माइनस 8, 9 को पावर n, 9 को कट्यो। अब यो 9 को पावर 2 छ भने 9 9 जा 81, 81 प्लस 10, 11 11 9 जा 99 माइनस 8। अब 81 प्लस 10 में जोड्यो भने 91 बटे 99 में 8 घटायो भने 91 कट्यो भने 1 आन्सर। यसरी हुन्छ है। यसरी अर्को छ तपाईको याफ नम्बरमा जुन लास्ट क्वेशन रहेको छ, तपाईले क्वेशन लेख्नु भएको होला। एफ नम्बरमा रहेको छ 3 को 13 पावर 2x प्लस 1 प्लस 5 into 169x। यो ठीक जुन फर्स्ट में तपाईलाई क्वेशन में बताए त्यसैको आधारमा छ 9 into 169x। अब 13 को पावर 2x गुने 13 को पावर 1 आधार एउटै भए पावरलाई जोडिन्छ प्लस 5 into 13 को पावर 2 गुने x, तिर वा 169, 13 में 13 ले गुने भने 169 हुन्छ बटे 9 गुने 13 2 into x गर्न सकिन्छ मजाले। फेरि एकचोटी साट दियो 13 को पावर 2x गुने 13 प्लस 5 गुने 13 को पावर 2x बटे 9 गुने 13 को पावर 2x। अब 13 को पावर 2x 13 को पावर 2x मिलेको छ भने 13 को पावर 2x कमन लिने, बाँच्यो 13 प्लस 5 बटे 13 को पावर 2x कमन लिने, गुने 9, 13 को पावर 2x 13 को पावर 2x कट्यो, बाँच्यो 13 प्लस 5 बटे 9, 13 5 कति हुन्छ 18 बटे 9, 9 दुना 18, 2 त्यसैले 2 आन्सर। हस्।